तपाईँले देख्नु हुँदैन भारतमा अर्कैको सरकार छ त्यसैको विरुद्ध सङ्घर्ष गर्नुपर्छ गरेका छ, तर यहाँ कम्युनिस्ट पार्टीको सरकार छ, क्रान्तिकारी कम्युनिस्टहरू त्यही सरकारको विरुद्ध सङ्घर्ष गर्नुपर्ने एउटा नयाँ र विशिष्ट अवस्था सिर्जना भएको छ। यो नयाँ र विशिष्ट अवस्थाको वस्तुगत विश्लेषणका साथ हामीले पुनर्गठन आन्दोलनलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। यसबारेमा निश्चय नै पुनर्गठन हुँदा गठित भइरहेका हामीहरू सबैले गम्भीरतापूर्वक सोच्ने नै छौँ। आदरणीय जनसमुदायहरू, अहिले देश कम्युनिस्ट पार्टीको नाम गरेको तर खास गरी भ्रष्ट दलाल नोकरशाह कमिसन खोर विदेशी दलाल र एनजिओहरूको एउटा संयुक्त मोर्चाले सरकार चलाइरहेछ। केपी ओली र प्रचण्डहरू यी पाँच छवटा भ्रष्ट तत्त्वहरूको संयुक्त नेतृत्व गरिरहेका छन् र नेपाल लोकतन्त्रको नाममा एउटा लोकतन्त्रमा रूपान्तरण भइरहेछ। आम जनता अहिले महँगी मूल्यवृद्धि हत्या हिंसा अराजकताबाट पिल्सिएका छन् र उनीहरू नव सामन्तको रूपमा तपाईँ सुन्नुहुन्छ। प्रचण्डजी आफ्नो श्रीमतीलाई ओहति गर्न जानु पर्यो, पूजा गर्न चाहिँ जानु पर्यो अरे, म्याग्दीमा तातो पानी मोड्न जानु पर्यो भने सरकारी हेलिकप्टरमा जान्छ। तपाईँले देख्नु भएको छ अहिले एउटा राष्ट्रपतिको लागि चाहिँ 218 करोडको गाडी किन्न पर्यो अरे। आज यी जो सरकारमा पुगेका छन् उनीहरू अहिले नव सामन्तमा रूपान्तरित भइरहेका छन् र यो लोकतन्त्र होइन, यो लुटतन्त्रमा चाहिँ बदलिएको छ। त्यसकारण अहिले हामी नेपाली कम्युनिस्टहरूको कानमा अब एउटा गम्भीर जिम्मेवारी आछ। केवल हामीले ठुल्ठुला युद्ध गऱ्यौँ, हाम्रा सङ्घर्षको इतिहास बलिदानका इतिहासहरू धेरै लामा छन्। हजारौँ हजार जनताले शहादत प्राप्त गरेका छन्, तर नेपाली जनताले खास गरी नेपालका सर्वहारा श्रमजीवी जनताले आजसम्म केही प्राप्त गर्न सकेका छैनन्। त्यसो भएको हुनाले अब हामी पुनर्गठित भइरहँदा एउटा विशाल एउटा आधार तयार गर्नु पर्यो। आजैदेखि हरेक कार्यकर्ताले, हरेक क्रान्तिकारी जनताले सचेतनतापूर्वक, हाम्रो यहाँ समस्या यही आयो, जब क्रान्ति बलियो हुन्छ, जब क्रान्तिले एउटा गति दिन्छ, नेतृत्वले गद्दारी गर्छ, हरेक बेलामा त्यही भएर छ। तपाईँ 8 सालदेखि 11-12 सालसम्मको किसान आन्दोलनको कुरा गर्नुहोस्, त्यो बेलाको किसान आन्दोलनको जगमा अहिलेसम्म हामी बाँचिरहेछौँ, तर नेतृत्वले गद्दारी गर्यो। पछिल्ला कालखण्डहरू त्यसै हुँदै गए, त्यसकारण अहिले पनि अब जनताको व्यापक खबरदारीका साथ जनसङ्घर्षको कार्यदिशा हामीले एकपटक नयाँ ढङ्गले अगाडि बढाउनै पर्छ। त्यसबाट अब देशमा विद्यमान भ्रष्ट दलालहरू, भ्रष्टहरू, विदेशी दलालहरू र यो एनजिओ पन्थीहरू, माफियाहरू सबैलाई परास्त गरेर साँचो अर्थमा नेपाली जनताको गणतन्त्र, साँचो अर्थमा नेपाली जनताको लोकतन्त्र स्थापित गर्ने एउटा सङ्घर्ष, एउटा जनक्रान्ति, एउटा जनसङ्घर्षको उपहार अब हामीले ल्याउनै पर्छ। म नेपाल कम्युनिस्ट पार्टीको पुनर्गठन भइरहेको छ, यहाँ मित्रहरूलाई म एक बानेमा धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले प्रारम्भदेखि नै एउटा खहरामा आएको, एउटा खहराको अवस्थामा बसेको नेपालको जनआन्दोलनलाई एउटा जुन गति दिन कोसिस गर्नुभएको छ, त्यो गति दिइरहनु भएको कामलाई मैले, हाम्रो पार्टीले एउटा उच्च सम्मान गरेको छ। र सँगसँगै म के पनि भन्न चाहन्छु भने तपाईँहरूले जो अधिकांश त एउटा नयाँ पुस्ताबाट यो आन्दोलनको लागि काम गरिरहनु भएको छ, सबै किसिमका सङ्कीर्णताबाट माथि उठेर अहिले नेपाली जनक्रान्तिको वास्तविक कार्यदिशा के हुने हो, यसबारे एउटा गम्भीर बहस गरेर, छलफल गरेर
मेरो गोरुको बाह्रै कक्का भन्ने ढङ्गले प्रस्तुत नभइकन नेपाली क्रान्तिको वस्तुगत अवस्था के हो, नेपालको क्रान्तिको वस्तुगत धरातल के हो, त्यो धरातललाई पनि ध्यानमा राखेर हामीले आफ्ना कार्यदिशाहरू निर्धारण गरौँ। मेरो विचारमा नेपाल कम्युनिस्ट पार्टीले सोचिरहेको छ, अहिलेको नेपालको क्रान्तिको बाटो, नेपाली जनताको सङ्घर्षको बाटो भनेको बृहत्तर कम्युनिस्ट क्रान्तिकारीहरूको संयुक्त आन्दोलन आज एउटै छाता तत्कालै भइहाल्ला जस्तो देख्दैन, धेरै प्रयत्नहरूले पनि भाषैन, तर त्यो संयुक्त जनसङ्घर्ष आजको चाहिँ कार्य दिशा हो। त्यो संयुक्त जनसङ्घर्ष नेपाली सर्वहारा वर्ग, नेपाली उत्पीडित वर्ग, नेपाली उत्पीडित समुदायको संयुक्त जनसङ्घर्षले अबको नेपाली क्रान्तिको कार्यभार पुरा गर्नेछ। त्यसको लागि हामीले अलि ठुलो चौडा दिलका साथ गम्भीर रूपमा बहस गरेर अब नयाँ सिराबाट नयाँ ढङ्गले विकसित भएको यो नेपालको क्रान्तिको अवस्थालाई विश्लेषण गरेर अगाडि बढौँ। निश्चय नै पनि नेपाली जनताले हरेक पटक सङ्घर्षमा धोका खाए पनि जसले सच्चाइमा क्रान्तिको बाटो अवलम्बन गरेको छ त्यसैलाई साथ दिएको छ। रायमाझीले दरबारमा गएर नेपाली कम्युनिस्ट विभिन्न किसिमका नेतृत्वहरूले नेपालको कम्युनिस्ट आन्दोलनलाई विसर्जन पार्न संशोधनवादी धापमा खसाउँदा क्रान्तिकारीहरूले गौरवका साथ आफ्नो झण्डा उठाए, आम नेपाली जनताले साथ दिए। तपाईँ बाहुन्न सालकै कुरा गर्नुहुन्छ भने पनि जब संसदवाद एउटा चरम अवस्थामा थियो, माओवादीले हतियार उठायो, उग्र वामपन्थी चिन्तनको जिल्ला पनि भिड्यो, तर त्यो कठिन काममा पनि नेपाली जनताले साथ दिए। अब पनि प्रचण्ड ओलीले यो कुरा नसोच्दा हुन्छ, नेपालका कम्युनिस्टहरू, नेपालका क्रान्तिकारीहरू मरेका छैनन् र उनीहरू पुनर्गठित हुँदैछन् र तिम्रा संशोधनवादका तिम्रा दक्षिणपन्थी चिन्तनलाई नेपाली जनताले आफ्नो क्रान्तिकारी सङ्घर्षद्वारा च्यानमा गाडेर नेपाली जनताको मुक्तिको बाटो निश्चित गर्दैछ। त्यस कारण आदरणीय जनसमुदायहरू, हामी एउटा गम्भीर मोडमा छौँ, गम्भीर दिशामा छौँ, यो बाटोलाई अत्यन्तै गम्भीरतापूर्वक सोचौँ। अहिले नेपालको कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी धारालाई यदि ठिक ढङ्गले